नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, रुस युक्रेन युद्ध करिब 4 महिना पुग्दैछ, तर युद्ध रोकिने छाँटकाँट छैन। युक्रेनका लागि अस्तित्व र रुसका लागि प्रतिष्ठाको विषय जस्तै बनेको छ लम्बेतान रुस युक्रेन युद्ध। पुटिनको युक्रेन नेटो सदस्य बन्ने डर र युक्रेनी राष्ट्रपति जेलेन्स्कीको लहरपूर्ण प्रतिशोधले युद्ध अझै थामिने जस्तो देखिँदैन। रुस विरुद्ध पश्चिमा राष्ट्रहरूले राजनीतिक र रणनैतिक, आर्थिक र सैन्य सहायतामा सघाइरहेका छन् युक्रेनलाई। जारी युद्धबाट युक्रेनले मानवीय तथा खरबौं आर्थिक नोक्सानी बेहोरिरहँदा पनि दुवै शक्ति टसमस नहुँदा अन्त्यहीन युद्ध जारी छ। अन्त्यहीन रुस युक्रेन युद्धको फलोअप लिएर उपस्थित भएका छौं आजको खबर भित्रको खबरमा। युद्धको पूर्णविराम लाग्ने कुनै छाँटकाँट छैन। रुस युक्रेन दुवै पक्ष टसमस हुने स्थिति पनि देखिँदैन। पश्चिमा राष्ट्रहरूको उक्साहट र रुसी महत्त्वाकांक्षाले हरेक दिन युक्रेनी भूमि बम बारुदले छोपिएको छ। हजारौं युक्रेनी अनाहकमै मारिएका छन् भने 51,000 बढी युक्रेनी सेना र 30,000 बढी रुसी सेना युद्धमा मारिएका मात्रै छैनन्, 1.5 करोड बढी युक्रेनीले मातृभूमि छाड्नु परेको छ। यो रिपोर्ट हेर्नुहोस्। पूर्वी युक्रेनी सहर सेभेरोडोनेट्स्कमा लडाई मत्थर हुने कुनै छनक देखिएको छैन। त्यहाँको सडकमा गोली हानहान र भीषण बमबारी चलिरहेका विवरण प्राप्त भएका छन्। सेभेरोडोनेट्स्क सहरका लागि भएको लडाईबाट पूर्वी डोनबास क्षेत्रको भाग्य निर्धारण हुने बताएका छन्। लुहान्स्क क्षेत्रका गभर्नर सेहाई हाइडाइलले युक्रेनी फौजहरू सहरबाट पछाडि धकेलिएको र उनीहरूले केही बाहिरी भागमा मात्र नियन्त्रण गरेको बताएका छन्। डोनबास क्षेत्रलाई पूर्ण नियन्त्रणमा लिन रुसी फौजलाई पनि हम्मे मात्रै भएको छैन, 30,000 बढी रुसी सेना मारिएका छन्। युक्रेनी रक्षा मन्त्री ओलेक्सी रेजनिकोभले भनेका छन् कि युद्धमा दैनिक 200 जना सैनिकले ज्यान गुमाइरहेका छन् र 500 जना घाइते भइरहेका छन्। फरक संख्या आउनु भनेको मृत्युबारे युद्ध मैदानबाट यकिन विवरण प्राप्त गर्न कति गाह्रो छ भन्ने कुराको प्रमाण हो। युक्रेनले ठूलो क्षति बेहोरिरहेको पृष्ठभूमि बीच रेजनिकोभले उच्च संख्यामा रुसी फौजले पनि क्षति बेहोरेको दावी गरेका छन्। यसरी हरेक पलपलमा युक्रेन विनाशको चक्रव्यूहमा फसिरहेको छ, जहाँ 51,000 बढी युक्रेनी सेनाले ज्यान गुमाइसकेका छन्, 60,000 बढी सैनिक घाइते भएका छन्, लाखौं युक्रेनीहरू मारिएका छन्,
1.5 करोड युक्रेनीहरूले मातृभूमि छोडेर छिमेकी मुलुकमा शरणार्थी जीवन जिइरहेका छन्। युक्रेनमा औपचारिक युद्धको आगो सल्किएको 100 बढी दिन भइसक्यो। परिणामविहीन युद्धले विनाश र विध्वंस मात्रै दिएको छ। युक्रेन मात्रै खरानी बनेको छैन, युक्रेनी सभ्यता र विकास पनि बम बारुदको लप्कामा जलिरहेको छ। युद्ध क्रूरताको आगोको लप्का यति धेरै वेगवानले फैलिरहेको छ जहाँ मानवीय र मित्रता धुजा मात्रै भएका छैनन्। यही युद्धको आगो तापेर उकास्ने र जिस्काउने द्वन्द्वको व्यापार चलिरहेको छ। रुस युक्रेन युद्धकै कारण विश्व दुई ध्रुवमा विभाजित छ। लभ्यतान युद्धले तेस्रो विश्वयुद्धको संकेत गरिरहेको छ। युद्धमा प्रत्यक्ष अमेरिका चीन सहभागी नभए पनि अमेरिका लगायतका पश्चिमा देशहरूले युक्रेनलाई हात हतियारदेखि आर्थिक सहायता गरेर सघाउँदै आएका छन्। पश्चिमा शक्तिको आड भरोसामा युक्रेन रुस विरुद्ध प्रतिरोध गरिरहेको छ। रुस र युक्रेन युद्धको आगो यति धेरै बलेको छ कि जहाँ छिमेकी र मित्र शक्तिहरूले तापिरहेका छन्, तर स्वयं युक्रेन आफै खरानी बनिरहेको छ। जित हारको कुरै छैन। यहाँ निर्मम युद्धको आगो धपधपी बलिरहेको छ। निर्दोषहरू यही निर्मम युद्धको बारुदमा निसासिँदै मर्न बाध्य छन्। एउटै सभ्यता र समाज भएका रुसी युक्रेनी बीचको घृणा र प्रतिशोधको ज्वाला यति धेरै तेज छ कि जहाँ निभाउने कोही छैनन्, बरु युद्धलाई तन्काउनमै शक्ति राष्ट्रहरू सक्रिय छन्। यो युद्ध रसिया र अमेरिकाको। अमेरिकाले रसियालाई दबाब दिन चाहन्छ वर्षौंदेखिको, र दबाबको लागि रसियाको यो अमेरिकाको लागि सबभन्दा ठाउँ कहाँ हो? युक्रेन चाहिँ ठाउँ हो। पहिले इस्ट युरोप पनि ठाउँ थियो। इस्ट युरोप जब सोभियत युनियनको अङ्ग थियो, म त्यस क्षेत्रमा पुरा घुमेको छु। र सहमति के थियो भने जब सोभियत उसमा कोल्ड वार ब्रेक हुँदाखेरि चाहिँ नि न्याटो चाहिँ नि इस्ट युरोपमा नहुने थियो। इस्ट युरोप भनेको पोल्यान्ड सोल्यान्ड सबैतिर होइन, तर न्याटोले दबाब दिँदै दल्दै त्यहाँसम्म आइयो। आएर अहिले नाटोले फेरि के गर्यो? नाटो चाहिँ युक्रेनलाई लान खोज्यो है। लिटुनिया र लात्भियालाई लगिसक्यो है। अब उतापट्टि हङ्गेरी र उसलाई पनि लान खोजिरहेछ। भनेपछि रसियाले चारैतिरबाट अमेरिकनले घेरेपछि यो अमेरिका युद्ध अमेरिका र उसको घेरेको अवस्था छ। त्यसपछि अहिले रसियाले जे गर्छ आत्मसुरक्षाको लागि गर्छ, र पुटिनले धेरै लामो समयसम्म अनुभव गरिरहेर सकभर लडाइँ नहोस् भनेर युक्रेनमा 2004मा पनि उसले के गरिदियो भने चाहिँ नि त्यहाँको चुनावमा पूर्वी रसियाको फेभरको जसले चुनाव जित्यो त्यसलाई चाहिँ अमेरिकनहरूले त्यसलाई उडाइदिए, अर्को ल्याए। तर फेरि चुनावमा त्यही फर्केर आयो, त्यसलाई पनि अमेरिकनले उडाइदिएर यो नयाँ मान्छे ल्यायो, जुन मान्छे तल भिडबाट उठाएर ल्याएको छ। त्यो मान्छेले के गर्यो?
यसलाई चाहिँ कुनै पनि हालतमा उ चाहिँ नाटोमा जाने रसियाको विरोध जाने। अब यही तीबाट समस्या सुरु भयो। रसियाको के छ भने यो आफ्नो युक्रेनमा नाटो आउनु भनेको रसिया कब्जै हो भने त्यो चाहिँ अर्को थर्ड वारको रसियालाई सधैँ पेल्ने नै लक्ष्य छ। त्यो पेल्ने लक्ष्य भइसकेपछि अमेरिकाको त्यो लक्ष्य भइसकेपछि अब रसियाले आफ्नो आत्मसुरक्षाको लागि युक्रेनलाई आफ्नो नियन्त्रणमा ल्याउँछ। त्यसैले युक्रेनलाई उसले कति पैसा पनि दियो, धेरै सहुलियत पनि दियो, आधा सस्तो मूल्यमा पेट्रोल पनि दियो बचाउनलाई। अब युक्रेनको धेरै जस्तो उहरू तपाईँको उद्योगहरू पूर्वपट्टि छ, रसियाले कन्ट्रोल लिएको इलाकामा छ, त्यसबाट पनि उसले ठुलो सपोर्ट गर्यो। तर केवल यो मान्छे नयाँ आइसकेपछि उसले के अरे उग्रतालले राष्ट्रवाद भनेको चाहिँ देश सकिसक्यो, देश अब हाम्रो नेपाली बुझेको छैन, देश आफ्नो देश जनता मरिसक्यो, देश केही पनि बाँकी छैन। अनि राष्ट्रवाद भनेर हाम्रो नेताहरूले उसलाई जेलेन्स्कीलाई तारिफ गरिरहेको छ। के को राष्ट्रवाद भने राष्ट्रवाद जनता केही पनि छैन। अब 100औं वर्षको जुन निर्माण थियो त्यो सम्पूर्ण नष्ट भइसकेपछि के को राष्ट्रवाद। गएको फेब्रुअरी 24 मा औपचारिक रूपमा सुरु भएको रुस युक्रेन युद्धले अरबौंको क्षति मात्रै गरेको छैन, लाखौं नागरिक सहित हजारौं सेनाको ज्यान गइसकेको छ। युद्धमा मानवीय, भौतिक तथा आर्थिक क्षति यति नै भयो भनेर कुनै स्वतन्त्र पुष्टि अझै त भएको छैन। दृश्यहरूमा आएका विवरण अनुसार युक्रेन 100 वर्षपछि धकेलिएको छ। युद्धको दुष्चक्रमा फसेको युक्रेन न उम्किन सकेको छ, न पूर्ण रूपमा रसियाले युक्रेन कब्जा गर्न सकेको छ। यद्यपि अहिलेसम्म स्वतन्त्र पुष्टि भए अनुसार रुसले 20% भूभागमा मात्रै नियन्त्रण जमाएको छ। रुसले 20% युक्रेनको भूभाग नियन्त्रणमा लिए पनि उसले पनि उत्तिकै क्षति बेहोरेको छ। युक्रेन रुस युद्धले युक्रेनीलाई मृत्यु, आँसु, पीडा, घृणा, प्रतिशोध पल पलमा दिइरहेको छ। 4.5 करोड जनसङ्ख्या रहेको युक्रेनीहरू युद्ध नरोकिए अझै शरणार्थी बन्ने मात्रै होइन, युक्रेनको अस्तित्व नै नामेट हुने हो कि भन्ने आशंका पनि उत्तिकै हुन थालेको छ अन्तर्राष्ट्रिय जगतमा। पछिल्लो रुस युक्रेन युद्ध यति धेरै तेज भएको छ कि जहाँ एकले अर्कोलाई कुनै पनि हालतमा गलाउने दाउमा छन्। दुवै पक्ष टसमस नभएपछि युद्ध कहिले अन्त्य हुन्छ कुनै लेखाजोखा छैन। हरेक दिन 200 बढी युक्रेनी सेना मारिएका छन्। अमेरिका लगायत पश्चिमा राष्ट्रले जति युक्रेनलाई धाप मारिरहेका छन् उति नै रुस आक्रमक बनिरहेको छ, जसको परिणाम युक्रेन खरानी बनेको छ। हजारौं युक्रेनी युद्धले घरबार विहीन भएका छन्। लाखौं आमाहरूको काख रित्तिएको छ। हजारौं छोराछोरीहरू टुहुरा हुनु परेको छ। थप प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। करिब 4 महिना पुग्न लागेको रुस युक्रेन युद्धले युक्रेनीलाई आँसु, पीडा, रोदन, चित्कार र मृत्यु मात्रै दिएन, वर्षौंको अथक मेहनत र पसिनाबाट निर्मित युक्रेनी सभ्यता, भौतिक संरचना र आर्थिक नोक्सानी बेहोर्न परेको छ। युरोपको सबैभन्दा ठुलो र आर्थिक रूपले सबल मुलुक युक्रेन यही रफ्तारमा युद्ध अझै अघि बढे 100 वर्षपछि धकेलिने आकलन हुन थालेको छ। यो रिपोर्ट हेर्नुहोस्।
युक्रेन युद्धमा अहिलेसम्म के भयो? दोस्त युक्रेन 100 वर्षपछि धकेलियो। रुस र युक्रेन बीचको 100 दिनभन्दा बढी लामो युद्धमा हजारौंको ज्यान गएको मात्रै छैन, खरबौंका आर्थिक तथा भौतिक संरचना नष्ट भएको छ। युद्धको दुष्प्रभाव विश्वव्यापी अर्थतन्त्र बहुआयामिक विषमतामा फस्दै गएको छ। अहिलेसम्म युक्रेनको मानव अधिकार सम्बन्धी संसदीय आयोगका अनुसार रुसी सेनाले युक्रेनमा 38,000 आवासीय भवन ध्वस्त गरेको छ भने 2,20,000लाई बेघर बनाएको छ। युक्रेनमा 1900 भन्दा बढी शैक्षिक संस्था आक्रमणमा परेको र 180 शैक्षिक भवन पुरै ध्वस्त भएका छन्। त्यसैगरी 500 अस्पताल, 50 रेलका पुल र 500 भन्दा धेरै उद्योगहरू ध्वस्त भएका छन्। युद्धले युक्रेनको 45% जीडीपी समेत गुमेको अर्थशास्त्रीहरूले आकलन गरेका छन्। अहिलेसम्म युक्रेनका 50% व्यापार व्यवसाय बन्द भएको र 48 लाखको रोजगारी गुमेको छ। पूर्वाधारहरूको क्षति मात्रेमा पनि 1 खर्ब डलर माथि पुगेको छ भने समग्र क्षतिको आर्थिक मूल्य 6 खर्ब डलर भन्दा माथि भएको आकलन गरिएको छ। रुसतर्फ पनि ठूलो क्षति। रुसले मार्चपछि आफ्नो तर्फको क्षति सार्वजनिक गरेको छैन। युद्धमा रुसले 210 युद्ध विमान, 175 हेलिकप्टर, 1363 ट्याङ्क, 13वटा पानी जहाज तथा डुङ्गा गुमाएको छ। यति मात्र होइन, युक्रेनी सेनाको मिसाइल प्रहारबाट ब्ल्याक सी स्थित आफ्नो सबैभन्दा प्रभावशाली लडाकु युद्धपोत समेत गुमाउन पुगेपछि भने रुस केही खस्किएको थियो। त्यसपछि रुसले युक्रेन आक्रमणको नेतृत्व मात्रै परिवर्तन गरेन, आक्रमणको रणनीति पनि परिवर्तन गर्यो। कब्जा गरिएका चेर्निभ, खार्किभ लगायतका युक्रेनी सहरबाट रुसी सेना पछि हटेर पूर्वी युक्रेनमा आक्रमण केन्द्रित हुन थाल्यो। अहिले रुसी सेना पूर्वी युक्रेनको मोर्चाबाट बिस्तारै कीवतर्फ अघि बढिरहेको छ। रसियाले पाए त पुरै कब्जा गर्ने हो, तर उसको लक्ष्य के थियो भने कब्जा गरे पनि अन्तर्राष्ट्रिय प्रेसरबाट पछि फर्किनुपर्छ। त्यस कारणले यो उस साइड जहाँ रसियालाई सुरक्षा दिने एउटा बोर्डर लाइन छ, तपाईँ पूर्वतिर तपाईँको डोनबास भन्छ, डोन्स भन्छ होइन, र उसले क्रिमिया पनि लिइसक्यो। किनभने रसियाको तल तपाईँले थाहा तल ब्ल्याक सी छ, रसियाको लागि समुद्र तल छैन। त्यो ब्ल्याक सी उसले क्रिमिया कब्जा गरे 12 मे होइन। अब उसले त्यो पुरा पार्ट चाहिँ छोड्दैन। अहिले उसले कब्जा गरेको छ नि त्यो खार्किभ के खारेजको त्यो ठाउँ छ नि, त्यो ब्ल्याक सीको म त्यो इलाकामा घुमेको छु, त्यो क्रिमियाहरू अब छोड्दैन। साथै उसले पायो भने दबाब दिनको लागि माथि उत्तरपट्टिको जहाँ चाहिँ नि युक्रेनको सबभन्दा ठुलो पावर चेर्निभ त्यहाँ पनि पाएछन् रसिया, त्यहाँ पनि रसियासँग बोर्डर पर्छ। रसिया जब युक्रेनमा यो अमेरिकन प्रभाव पर्न साथै तपाईँको रसिया त सिद्धियो। रसियाले कुनै पनि हालतमा त्यो अवस्थामा छोड्छ। के अवस्थामा छोड्छ भने जमिन त छोड्दैन आफ्नो लागि। अब किन त्यहाँ रसियनहरू छन्, त्यहाँ रसियनै धेरै छन्। के को लागि छोड्छ भने यदि नाटोमा युक्रेन नजाने हो भन्ने शर्त सहमति, किनभने सहमति प्राण एउटा भइकन प्लस यो चाहिँ छोड्दैन, त्यो चाहिँ अब गइरहन्छ। अहिलेसम्म युक्रेनलाई 30 मुलुकले वित्तीय एवं सैन्य सहयोग गरेका छन्। रुससँग प्रत्यक्ष द्वन्द्वको डरले युक्रेनलाई लडाकु विमान तथा लामो दूरीका क्षेप्यास्त्र प्रणाली उपलब्ध गराउन हिचकिचाइरहेका केही नाटो सदस्य राष्ट्रहरू छन्। तर अमेरिका, बेलायत, जर्मनी, टर्की लगायतका मुलुकले बिस्तारै यस्ता हतियार पनि उपलब्ध गराउन थालेका छन्।
गोला बारुद तथा ट्याङ्क अनि विमान भेदी प्रणाली जस्ता रक्षात्मक उपकरणमा सीमित सैन्य सहयोग नीतिमा परिवर्तनको सङ्केतले यो युद्ध तन्किँदै जान सक्ने अनुमान गर्न थालिएको छ। यसले युद्धको आयामलाई फेर्ने अनुमान गरिएको छ। पश्चिमा मुलुकले युक्रेनी सेनालाई छरिता र प्रभावकारी हतियारहरू उपलब्ध गराइरहेका छन्। अहिलेसम्म युक्रेनलाई अमेरिकाले 11 खेप हतियार उपलब्ध गराइसकेको छ। अमेरिकाले पठाएको 70 करोड डलर बराबरको सैन्य सहायता केही दिनमै युक्रेन पुग्दैछ। यस अन्तर्गत युक्रेनले अमेरिकाबाट सैन्य हेलिकप्टर, ज्याभलिन, एन्टी ट्याङ्क प्रणाली, राडार, ट्याक्टिकल भेहिकलका साथै सैन्य उपकरणका पाठ ऊर्जाहरू प्राप्त गर्नेछ। अमेरिकाले युक्रेनलाई पहिलो पटक लामो दूरीको हतियार प्रणाली पनि पठाउँदैछ। अमेरिकाले यो हतियार युक्रेनले रुसी भूमिमा प्रहार नगर्ने शर्तमा उपलब्ध गराउन थालिएको भनिएको छ। अमेरिकी सरकारले युक्रेनलाई 32 अर्ब डलर सहयोग दिने घोषणा गरेको छ। रुसमाथि प्रतिबन्धको चाङ, तर डगमगाएन रुस। युद्धपछि रुसमाथि 46 मुलुकले 7,742 वटा प्रतिबन्ध लगाएका छन्। रुस अहिले विश्वकै सबैभन्दा बढी प्रतिबन्ध लागेको मुलुक बनेको छ। पश्चिमको प्रतिबन्धले रुसलाई विश्वव्यापी वित्तीय प्रणालीबाट पुरै बेदखल गरेको छ। पश्चिमा मुलुकले रुसले बचत राखेको 3 खर्ब डलर बराबरको सुन तथा विदेशी विनिमय फ्रिज गरेका छन्। रुसी सरकारको आधाभन्दा धेरै विदेशी विनिमय अहिले फ्रिज छ। रुसलाई संवेदनशील र उच्च प्रविधिहरूको निर्यातमा प्रतिबन्ध लागेको छ। अमेरिका, क्यानाडा, अस्ट्रेलिया र बेलायतले रुसी कोइला र तेलमा पूर्ण प्रतिबन्ध लगाएका छन् भने इयुले रुसी तेल आयातमा आंशिक प्रतिबन्ध लगाएको छ। साथै रुसी ग्यास आयात प्रतिस्थापनको 5 वर्षीय योजना अघि बढाएको छ। रुसमाथिको चौतर्फी प्रतिबन्धका बीच पनि रुस टसको मस देखिएको छैन। युद्धपछि रुसी मुद्रा रुबेल 10% बलियो भएको छ। त्यसकारण पश्चिमा देशहरूको युद्ध लम्ब्याएर रुसको अर्थतन्त्र खलबल्याउने योजना मिथ्या साबित हुँदैछ। युद्धको असर रुसमा भन्दा अहिले विश्व अर्थतन्त्रमा परेको छ। सन् 2000 को प्रारम्भदेखि रुसले आर्थिक र सैन्य क्षेत्रमा विस्तार र विकास गर्दै आयो र पुटिनको सत्तारोहणपछि विशेष गरी पश्चिमी असुरक्षाप्रति रुसी चिन्ता बढ्दै गयो। एउटा सभ्यता र संस्कृति भएको युक्रेनमा बढ्दो पश्चिमा दखलले रुस सशङ्कित हुँदै गयो। रुसको कदमलाई रोक्ने अमेरिकी स्वार्थ थियो र हो पनि। यही अमेरिकी स्वार्थमा युक्रेन उपयोग हुँदै आयो। अन्ततः युक्रेनले नेटो सदस्य बन्ने विषयले रुस क्रोधित भयो। नेटो सदस्य र नाजीहरूको अन्त्य भन्दै रुसी विशेष सैन्य अभियानले तहस नहस नै भयो युक्रेन। बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। हो दर्शकवृन्द, युक्रेनमा जारी रुसी आक्रमणको विरुद्धमा पश्चिमा देशहरू मोर्चाबन्दी रूपमा उभिएका छन्।
रुसमा आर्थिक तथा सैन्य हिसाबले कमजोर बनाउने र युक्रेनबाट जे जसरी पनि फिर्ता पठाउने उनीहरूको रणनीति देखिन्छ। त्यसका लागि युक्रेनलाई हतियार सहायतासँगै आर्थिक सहयोग र रुस विरुद्ध आर्थिक नाकाबन्दी लगाएका छन् पश्चिमा राष्ट्रले। तर 100 दिन बढी आर्थिक नाकाबन्दीको बावजुद पनि रुसको अर्थतन्त्र खासै कमजोर देखिएन। यो रिपोर्ट हेर्नुहोस्। पश्चिमा देशहरूको रुसमाथि 100 दिन लामो आर्थिक युद्ध। रुसमाथि पश्चिमा देशहरूको 100 दिन भन्दा लामो आर्थिक युद्ध अहिले पनि चलिरहेको छ। तर युद्ध प्रत्युत्पादक मात्रै भएको छैन। यो आर्थिक युद्धले रुस भन्दा पनि विश्व आक्रान्त बनेको छ। सबैभन्दा उत्तम विकल्प मानेर भ्लादिमिर पुटिन विरुद्ध प्रतिबन्ध लागू गरिएको यो प्रतिबन्ध केही नगर्ने वा सैन्य हस्तक्षेप गर्ने विकल्प भन्दा उचित थियो। लम्ब्याउनको लागि अमेरिकाको भूमिका छ। ऊ लम्बियोस्, आर्थिक रूपले रुसमा सङ्कट आओस् भन्ने उसको चाहना एक थियो। दोस्रो कुरो के छ भन्दाखेरि यो रुसले पनि पुरै चाहिँ कब्जा गर्ने होइन, रुसी भाषा बोल्नेहरू बाहुल्य भएको ठाउँलाई स्वतन्त्र बनाइदिने म प्रान्त र अर्कोतर्फ चाहिँ मेरियापोल र चाहिँ नि उता बन्दरगाह जाने ब्ल्याक सीको बाटो छेड्ने र आफ्नो ब्ल्याक सीबाट बाहिर जानलाई पनि सजिलो होस्। यो उद्देश्यले गर्दाखेरि अमेरिका र रुसको दुईटाको फरक दृष्टिकोणले गर्दाखेरि यो युद्ध लम्बिया हो। तर हुनुपर्ने के हो भन्दाखेरि दुवै पक्षले वार्तालाई जोड दिएर अमेरिकाले त्यहाँ चाहिँ थनजनको क्षति पनि कम गराउनु पर्ने र यसैले वार्ताद्वारा समाधानमा जानुपर्छ। कसैले कसैलाई हराउन सक्ने स्थिति चाहिँ होइन। र रुसले पनि भन्यो कि त्यो युक्रेनलाई समाप्त पार्ने हाम्रो उद्देश्य होइन। उसको त न्याटोको सदस्य नभइदियोस्, रुसको विरोधी गतिविधि गर्ने केन्द्र नभइदियोस्, न्युक्लियराइजेसन नगरियोस्, मिलिटराइजेसन नगरोस् भन्ने मात्र हो। त्यो रेड लाइन क्रस गरेकोले हो अहिले नन न्याटो सल्युसनमा जानलाई युक्रेन तयार भएको देखिन्छ। क्षति रोक्नुको लागि पनि अब त्योभन्दा अर्को बाटो छैन। तर ऊ के चाहन्छ भन्दाखेरि हाम्रो भूमि विखण्डन चाहिँ नहोस् भन्ने मात्र हो। नेगोसिएसन चल्दैछ। त्यो विखण्डन नगर्ने हो भने अटोनोमस प्रान्त बनाएर अलि बढी स्वशासन दिने हो कि अब त्यो चाहिँ उनीहरूले वार्ताबाट टुङ्गिएला। हाल प्रतिबन्ध बढाइए पनि रुस युक्रेनबाट पछि हट्ने संकेत देखिँदैन। किनभने यी प्रतिबन्धले रुसको तेल र ग्यास निर्यातको लागत बढाएको छ, जसले व्यापार सन्तुलनलाई बलियो बनाएर युद्धका लागि आवश्यक लगानी उपलब्ध गराइदिएको छ। पुटिनले सन् 2022 को पहिलो 4 महिनामा 9 खर्ब 60 अर्ब डलरको चालु खाता बचत रहेको दावी गरेका छन्। अर्थात् सन् 2021 को तुलनामा यो रकम 3 गुणा बढी हो। युरोपेली संघले रुसी तेल निर्यातमा आंशिक प्रतिबन्ध घोषणा गरेपछि विश्व बजारमा कच्चा तेलको मूल्य बढाइयो, जसले क्रेमलिनलाई ठूलो आर्थिक नाफा दिलायो। रुसबाट चीनमा तेल र ग्यासको ढुवानी अप्रिल र मे महिनामा वर्षकै 50% भन्दा बढेको छ। प्रतिबन्धले रुसलाई क्षति पुर्याउँदैन भन्ने पनि होइन। अन्तर्राष्ट्रिय मुद्रा कोषले पश्चिममा आयातमा आएको कमीका कारण यो वर्षको कुल गार्हस्थ उत्पादन 8.5%ले संकुचित हुनेछ। त्यसकारण अमेरिका लगायत पश्चिमा देशहरूको रुसमाथि लगाएको आर्थिक प्रतिबन्ध बिस्तारै फितलो हुँदै गएको छ भने विश्व अर्थतन्त्र ओह्रालो लाग्दा बजार मूल्य नै ठेक्नै नसक्ने गरी वृद्धि भएको जानकारहरू बताउँछन्।
युरोपले जुन गतिले रुसी ऊर्जामाथिको आफ्नो निर्भरता घटाउँदैछ त्यसले पुटिनलाई आसन्न आर्थिक सङ्कटको सामना गर्नबाट रोक्नेछ। पुँजी नियन्त्रण र ठूलो व्यापार नाफाका कारण रुबल बलियो भएको छ। रुसले युक्रेनमा गरेको आक्रमणले पहिले नै उच्च बिन्दुमा रहेको बजार मूल्यमा थप दबाव बढाएको छ। पेट्रोलको मूल्य हालसम्मकै सबैभन्दा बढी छ। पश्चिमा अर्थतन्त्रले द्वन्द्वको परिणाम स्वरूप कमजोर वा नकारात्मक वृद्धि र बढ्दो मुद्रास्फीतिको सामना गरिरहेका छन्, जुन सन् 1970 को दशकको स्थिर मुद्रास्फीतिको अवस्थामा फर्कनु हो। यसले बेरोजगारी बढ्नेछ भने युरोपेली देशले ठूलो आर्थिक सङ्कटको सामना गर्ने देखिएको छ। अब अमेरिकाको चासो बढ्या छ, किन भन्दाखेरि अमेरिका र चीनको द्वन्द्व बढ्दैछ। शीत युद्धको दोस्रो चरण सुरु भएको छ अहिले विश्वमा, दोस्रो शीत युद्ध, र चाहिँ त्यसको मुख्य प्रतिद्वन्दी भनेको चाहिँ अमेरिकाको चाइनासँग र अमेरिकाको रुससँगकै द्वन्द्व हो। चाइनासँग कोल्ड वार छ, शीत युद्ध, रुससँग हटवारै चलिरहेछ। युक्रेन त रणभूमि मात्र हो, वास्तवमा न्याटो र रुसकै द्वन्द्व हो। अहिले पनि चाहिँ अमेरिका र रुसको द्वन्द्वमा र इन्डियाको पनि बोर्डर समस्या चाइनासँग नसुल्झ्या हुनाले अमेरिकाले इन्डिया समेतलाई उचालेर नेपाललाई चीन विरोधी गतिविधि गर्ने भूमि, खास गरिकन चीनको सफ्ट बेली अलि कमजोर स्थान तिब्बत हो। तिब्बतलाई चाहिँ नि डिस्टर्ब गर्ने ठाउँ नेपाल सजिलो पर्ने भएको हुनाले एक कारण। दोस्रो, अब 10 वर्ष युद्ध भएन, उसलाई डिस्टर्ब गर्न सकेन भने त अमेरिकालाई नै उचिन्छ। त्यसैले त्यो स्पिडलाई कसरी कम गर्ने, डिस्टर्ब गर्ने, यो दुईवटा उद्देश्यबाटै यो ठाउँमा ऊ सक्रिय भएको हो। र अनि उसको हेडक्वार्टर चाहिँ यो ठाउँमा चीन विरोधी गतिविधि गर्ने भनेको इन्डो पेसिफिक कमान्ड नै हो। त्यो त्यसैको जर्नल यहाँ आइसक्यो र उसले चाहिँ अब एउटा उद्देश्य चीन विरोधी गतिविधि गर्ने, र उसले सबै कार्यक्रम हेर्नुहोस् त, सगरमाथा हेर्न जाने हिमाल र ती चाहिँ लन्च खाने, उत्तरतिर निर्देशित छ, दक्षिणतिर एउटा पनि छैन कार्यक्रम। भनेपछि एउटा चाहिँ नि चीन विरोधी यहाँ हेर्ने गतिविधि गर्ने। अर्कातिर विश्वका गरिब देशका लागि समस्या मुद्रास्फीति भन्दा पनि युक्रेनको ब्ल्याक सी बन्दरगाहबाट गहुँ आपूर्तिमा भएको अवरोधले अनिकाल निम्तने खतरा छ। अहिले एकातर्फ युक्रेनमा अन्नको पर्याप्त भण्डार छ, अर्कातर्फ विश्वका 44 करोड मानिस भोकमरीतर्फ अग्रसर देखिएका छन्। अफ्रिकामा खाद्यान्न सङ्कट उत्पन्न हुने खतरा। आफ्नो मुख्य खाद्यान्न गहुँको 44% आयात युक्रेनबाट गर्ने अफ्रिकी देशहरू सबैभन्दा बढी प्रभावित देखिएका छन्। यी देशमा भोकमरी छाउन थालेको छ। अफ्रिकी विकास बैंकले यी मुलुकमा अनाजको मूल्य 45% सम्मले आकाशिएको जनाएको छ। संयुक्त राष्ट्र सङ्घको फूड एन्ड एग्रिकल्चर अर्गनाइजेसन FAO का विश्लेषक लुका रुसोले रुस युक्रेन युद्ध लामो समय जारी रहे युक्रेनी अनाजको आयातमा निर्भर अफ्रिकी र मध्यपूर्वका मुलुकका लागि सन् 2023 विनाशकारी हुने चेतावनी दिएका छन्। युद्धका कारण विश्वका 44 करोड मानिस भोकमरीको जोखिममा पुगेको संयुक्त राष्ट्र सङ्घको भनाइ छ। तर युक्रेनी पोर्टहरूमा भण्डार रहेको 2 करोड मेट्रिक टन गहुँ तथा मकै यतिखेर युद्धको हतियार बनेको छ। पछिल्लो समय पश्चिमा शक्ति राष्ट्रहरूको युद्धलाई थप उत्तेजित पार्ने रणनीति र त्यसको विरुद्ध थप आक्रमक बन्दै गएको रुसकै कारण युक्रेन रहने या नरहने अवस्थामा छ। युक्रेनीहरूको विगत र विरासत सहितको विकास सभ्यताको बम बारुदले
विध्वंस मात्रै भएको छैन, युद्धको चित्कारले लाखौं युक्रेनीहरूको जीवन, परिवार र समाज नै बर्बादी भइरहेको छ। तर युद्धलाई मत्थर पार्ने कोही कसैले पहल गरेको छैन, जसबाट युद्ध कहिले अन्त्य हुन्छ भन्ने कुनै टुङ्गो नै छैन। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।